अब कलाले होइन पैसाले जिताउँछ भोइस अफ नेपाल केयर्स सिजन 2 को उपाधि पनि कोसँग छ त सबैभन्दा धेरै पैसा र कसले राम्रो गाइरहेको छ र पनि पछाडि पर्न सक्ने सम्भावना छ त दर्शकबिन आज हामीले 6 जना प्रतियोगीहरू जसले टिमको प्रतिनिधित्व गर्दै फाइनल सम्म पुग्ने जुन आफ्नो ल्याकत राख्छन् ती प्रतियोगीहरूको बारेमा आज हामी चर्चा गर्ने छौं र प्रतियोगीले देखाएको अद्भुत कलाकै कारण हामीले यो भिडियो बनाइरहेका छौं र यी प्रतियोगीले यदि पैसा आफूले भने जति पैसा पुर्याउन सकेनन् र भोट कलेक्ट गर्न सकेनन् भने प्रतियोगीहरू बाहिरिने सम्भावना पनि हुन्छ आउनुहोस् आज यसै विषयमा चर्चा गरौँ दर्शकबिन द भोइस अफ नेपाल किड्स सिजन 2 अहिले लाइभ सो चलिरहेको छ लाइभ सोमा हामीले लाइभ सोमा उत्कृष्ट प्रस्तुति दिएका र ब्लाइन्ड अडिसनदेखि नै चर्चामा आएका प्रतियोगीहरूको बारेमा चर्चा गर्दैछौँ जसमा रहेका छन् 6 जना प्रतियोगीहरू नम्बर 1 को रहेको छ र कसले कति पैसासम्म खर्च गर्न सक्छ त त्यसै विषयमा जानकारी दिँदैछौँ भोइस अफ नेपाल किड्स सिजन 2 एकदमै लोकप्रिय बनिरहेका र ब्लाइन्ड अडिसनदेखि नै धेरै दर्शकहरूको नजरमा पर्न सफल प्रतियोगी हुन् रिजन डाङ्गी त्यस्तै विनम्र सुवेदी त्यस्तै अस्मि खवास निहारिका खड्गा प्रार्थना गुरुङ र अनुकूल निरौला यी 6 जना प्रतियोगीहरू ब्लाइन्ड अडिसनदेखि नै धेरै दर्शकहरूको नजरमा परिसकेका छन् र यी प्रतियोगीले नै लाइभ सोबाट ब्याटललाई चिर्दै लाइभ सोमा प्रवेश गरिसकेका छन् अब भने सम्पूर्ण अधिकार दर्शकको हातमा आइसकेको छ दर्शकले कसलाई धेरै भोट दिन्छन् दर्शकले मात्र होइन यी प्रतियोगीले पनि आफ्नो लागि कति पैसा खर्च गर्न सक्छन् त त्यसले पनि प्रतियोगीहरू अगाडि बढ्ने सम्भावना धेरै हुन्छ दर्शकबिन यी प्रतियोगीमध्ये अगाडि बढ्ने सम्भावना बोकेका प्रतियोगीहरू हामीले नम्बर 1 राखेका छौँ रिजन डाङ्गीले टिम प्रमोदको प्रतिनिधित्व गर्न सक्ने सम्भावना धेरै रहेको छ किनभने उनलाई धेरै दर्शकहरूले चिनिसकेका छन् ब्लाइन्ड अडिसनबाट र उनी ब्लाइन्ड अडिसनबाट धेरै दर्शकमा लोकप्रिय भएकै कारण धेरै भोट आउन सक्छ भन्ने सम्भावना रहेको छ तर उत्कृष्ट प्रस्तुति दिएकै आधारमा विनम्र सुवेदी र अस्मि खवास पनि कम छैनन् रिजनलाई यी 2 जना प्रतियोगीले पनि हराउन सक्ने सम्भावना धेरै रहेको छ त्यस्तै हामीले टिम सुशान्तबाट राखेका छौँ निहारिका खड्गा अस्ट्रेलियाबाट आएकी प्रतियोगी हुन् र उनले धेरै दर्शकहरूको मन जितिसकेकी छन् र उनी टिम सुशान्तको प्रतिनिधित्व गर्दै फाइनलमा पुग्ने सम्भावना धेरै रहेको छ त्यस्तै टिम प्रबिसाबाट रहेका छन् अनुकूल निरौलाले पनि निकै नै दर्शकहरूको मन जितिसकेका छन् र उनले पनि धेरै भोट कलेक्ट गर्न सक्ने सम्भावना भएकै कारण हामीले उनलाई टिम प्रबिसाको प्रतिनिधित्व गर्दै फाइनलमा पुग्ने प्रतियोगीको लिस्टमा राखेका छौँ त्यस्तै मिलन नेवारको टिमबाट रहेकी छन् प्रार्थना गुरुङ पछिल्लो समय उनी पर्फर्मर अफ द जे पनि बनिसकेका छन् लाइभ सोमा भने उनले धेरै दर्शकहरूको मन जितिसकेकी छन् र उनी 4 चेयर टर्न पनि हुन् धेरै दर्शकहरूले ब्लाइन्ड अडिसनबाट नै उनलाई फलोअप गरिरहेका छन् त्यसकारण पनि प्रार्थना गुरुङले धेरै भोट कलेक्ट गर्न सक्ने सम्भावना रहेको छ दर्शकबिन यी प्रतियोगीहरूमध्ये हामीले गरेको अनुमान मात्र हुनेछ र यी प्रतियोगीहरू कसरी अगाडि बढ्ने भन्ने कुरा त अब सम्पूर्ण अधिकार दर्शकको हातमा आइसकेको छ र दर्शकले अब कलाभन्दा पनि जसलाई मनपर्छ मनैदेखि ती व्यक्तिलाई जति पैसा खर्च गर्न सक्छन् उसले नै उपाधि जित्नेछ र तपाईँ कसलाई भोट गर्न चाहनुहुन्छ यीभन्दा बाहिरका प्रतियोगीलाई पनि तपाईँले भोट गरेर अगाडि बढाउन सक्नुहुन्छ आफूलाई जो मनपर्छ ती प्रतियोगीलाई भोट गर्नुहोला भन्दै आजको विषयवस्तुबारे तपाईँको विचार तलको कमेन्ट बक्समा लेखिदिनु होला धन्यवाद